रहस्यमयी मुस्कान थियो। सुनिताले रमेशलाई पानी दिन खोज्दा सासू भगवतीले बिचैमा तानेर पानी फ्याँकिदिन्। रमेशले अचम्म मान्दै आमा र बहिनीतिर हेरे। रिताले दाईको आँखामा हेर्दै एउटा ठुलो निशाना फ्याँकिन् र भनिन् कि यो घरमा अब पहिलाको जस्तो पवित्रता रहेन। रमेशको मनमा कौतूहल र चिन्ताले ठाउँ लियो। सुनिता भने कुनामा उभिएर चुपचाप आँसु पिउन बाध्य थिइन्। पिताको विषालु उपहारले दोस्रो शिकार अर्थात् दाई रमेशलाई आफ्नो जालमा पार्न तयार पारिसकेको थियो। घरको वातावरण दिन प्रतिदिन झन्झन गम्भीर र गुम्सिएको बन्दै गएको थियो। सासू भगवतीको मनमा बुहारीप्रतिको विश्वास पूर्ण रूपमा भत्किसकेको थियो भने नन्द रिता आफ्नो षड्यन्त्रको दोस्रो चरणको सुरु गर्ने तयारी गरिसकेकी थिइन्। अब रिताको मुख्य निशाना आफ्नै सोझो दाई रमेश थिए। दाई र भाउजूको बलियो प्रेम र टुट सम्बन्धलाई नतोडेसम्म माइतीको सम्पत्ति र दाईको कमाइमा आफ्नो पूर्ण अधिकार जम्दैन भन्ने कुरा रितालाई राम्ररी थाहा थियो। त्यसैले उनले रमेशको मनमा शङ्काको विषालु बिउ रोप्ने नयाँ चाल थालिन्। एक साँझ जब रमेश कामबाट थाकेर फर्किए, रिता जानी बुझिकनै दाईको कोठामा चिया लिएर पुगिन्। सुनिता भान्सामा साँझको खाना पकाउँदै थिइन्। रिताले चिया कप दाईको हातमा थमाउँदै एउटा लामो निशाना फ्याँकिन् र उदास अनुहार बनाए। रमेशले बहिनीको त्यो भावुक चिन्तित रूप देखेर कारण सोधे। रिताले पहिले त केही नभनेको नाटक गरिन् र भन्न थालिन् कि घरको कुरा बाहिर ल्याउनु राम्रो होइन, तर दाईको भलाइका लागि आफू चुप लाग्न नसकेको अभिनय गरिन्।